हाम्रो सबैको मुहार यसो हँसिलो छ है, खुसी छौँ। मलाई पनि धेरै धेरै खुसी लाग्यो कि यो खुसी हाम्रो जीवनमा आफ्नो स्वास्थ्यको लागि पनि अति आवश्यक छ भन्ने पनि हामीलाई थाहा छ है। अब मैले किन खुसी लाग्यो भन्ने कुरा भनिराख्नु पर्दैन। हाम्रो यो सक्षमको गतिविधि सुन्यौँ, जसले गरेका कार्यहरू यो जोखिममा पनि आफ्नो जीवन जोखिममा पारेर एउटा मानव सेवाको हिसाबले पनि हामी सदस्यहरूलाई मात्र होइन, एउटा अन्य आवश्यक भएका जो चाहिँ आफ्नो दैनिक जीवन गुजारा गर्नबाट समस्या भएकाहरूलाई पनि सेवा दिएको चाहिँ हामीले सुन्यौँ। र अर्को खुसी भनेको हामी केक काटेर ह्याप्पी बर्थडे त्यो सुनेर होइन, त्यसले चाहिँ अलिकति हामीलाई हर्षित नै बनाएको छ। र यसै क्रममा अब मलाई त अब हिजो अस्ति जस्तै लाग्छ, अलिकति झलझल दिन नि। अब फेरि सम्झन चाहन्छु, सम्झने यस्तै मौकामा रहेछ हाम्रा स्वर्गीय केदार प्रधान अनि हाम्रो यादव श्रेष्ठ अभिभावकहरू नै हुनुहुन्छ भौतिक अपाङ्गताको। उहाँहरू बिचमा म बसेर यसो हाम्रो बचत संस्था चाहिँ स्थापना गर्नु पर्यो। कसको लागि भन्दाखेरि हाम्रा अपाङ्गता भएका बालबालिका, अपाङ्गतामा पनि एकदम संवेदनशील, अहिले बौद्धिक अपाङ्गता भन्छ, हामी सुस्त मनुष्य भन्छौँ। ती बालबालिका र तिनीहरूको अभिभावकको लागि केही आय आर्जन, त्यो बेला सोच चाहिँ त्यही उहाँहरूको चाहिँ आय आर्जन होस् भन्ने कार्यक्रम सुरु गर्नु पर्यो भनेर त्यो छलफल भएको अहिले पनि झलझल्ती लाग्छ। तर 26 वर्ष भइसकेको छ कि यही 26औं वार्षिक उत्सव तथा स्थापना दिवस कार्यक्रमका सभापतिज्यू र आदरणीय सहकारी विज्ञ, सहकारी क्षेत्रका मार्गदर्शक कैलाश प्रधानज्यू, मलाई अलिकति त्यो पनि याद छ। त्यो बेला स्थापना भएर टेलिफोनमा हामी दर्ता भएपछि हामी कैलाश सरलाई भेट्न गयौँ। हाम्रो एउटा त्यो बेला अपाङ्गताको निम्ति भनेर कुनै पनि संस्था चाहिँ त्यसो खोलेको थिएन, यो बचत संस्थाहरू। अनि उहाँलाई भेटेर हामी पनि यसमा आबद्ध हुनु पर्यो भन्ने कुराहरू राखेपछि हामी आबद्ध भयौँ। उहाँले पनि केही मार्गदर्शनहरू गर्नु भन्दाखेरि अर्को महत्त्वपूर्ण भनेको यो नेस्टुमा सायद नेपालको प्रथम नै होला यो बचत संस्था, अपाङ्गता भएका बालबालिकाहरूको लागि बचत संस्था भनेर यो नै प्रथम। यो पनि एउटा चाहिँ गौरवको कुरा हो। र अलिअलि शिव सर भनेपछि मलाई अलिअलि झलझली अस्तिदेखि आइरहेको थियो। अनि चाहिँ आज प्रत्यक्ष देखेपछि उहाँहरूलाई पनि हामीले भेटेर कुराकानी गरेको छु। अलि मात्र सम्झ धेरै वर्षसम्म भन्दाखेरि यसको अरू मैले यहाँ प्रस्तुत गर्न खोजेको अरू बचत संस्था र यो बचत संस्थामा अलिकति भिन्न होइन, एउटा चाहिँ भिन्नै हामीले चाहिँ अलि गौरव मान्नुपर्छ भन्ने जस्तो लाग्छ। र साथै शिव सर अतिथिको रूपमा आउनुभयो र अरू आसीन अतिथिज्यूहरू, यस संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, कर्मचारी साथीहरू र अरू आमन्त्रित व्यक्तित्वहरू, निश्चय पनि म चाहिँ सहकारीको बारेमा धेरै यहाँ चाहिँ बोल्नुभन्दा पनि हाम्रो कैलाश सर हुनुहुन्छ, शिव सर हुनुहुन्छ, उहाँबाट नै सुनौँ। तर एउटा के भन्न चाहन्छु भने आज 10 गते होइन, 7 गते शिव सरको पनि जन्मदिन रहेछ। अलिक ढिलो भए पनि उहाँहरूलाई पनि म चाहिँ
सुस्वास्थ्य र प्रगतिको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी सबैको यो संस्था हैन, यो सक्षम संस्थाले जुन नयाँ नयाँ सोच अनुसार चाहिँ कार्यक्रमहरू नयाँ नयाँ किसिमले अगाडि बढाइरहेछ, त्यो तपाईँ हामीले सबैले देखेकै कुरा हो। यसको पनि उत्तरोत्तर प्रगति अझ चाहिँ सक्षम हुँदै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र अर्को हाम्रो अध्यक्षज्यूले अघि स्वागत मन्तव्यमा भन्नुभयो, यस्तो अब विश्वमै महामारीको रूपमा त्यो पनि जोखिम मोलेर अघि पनि मैले भने मलाई पनि टाइममा फोन आउँछ, के छ मनी सर तपाईँलाई केही आर्थिक समस्या छ कि अरू केही समस्या छ कि भनेर नि। यस्तो अवस्थामा पनि हामी चाहिँ घरभित्रै कोठाभित्रै बस्ने, मोबाइल चलाएर बस्ने होइन, के टिभी हेरेर बस्ने, उहाँहरू चाहिँ यस्तो अवस्थामा यस्तो परिस्थितिमा पनि नि तपाईँ हाम्रो चासो लिएर होइन सेवा गरिराख्नु भएको कारणले पनि के नै अहिले उहाँलाई सम्मान गर्ने जुन कुरा उठाउनु भयो, यो पनि एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ। त्यसैले यो सायद अभिनन्दन नै होला, मैले सम्मान भन्दा पनि अभिनन्दन भन्ने सुनेको। यो अभिनन्दित हुनेहरूलाई पनि म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय पनि मेरो अनुभवमा पनि यो समय चाहिँ साँच्चीकै बलवान नै रहेछ है। यदि हामीले समयलाई सदुपयोग गर्न सक्यौँ, समयलाई सही सदुपयोग गरेर हामी लाग्न सक्यौँ भने अनि मात्र हाम्रो व्यक्तिको पनि, परिवारको पनि, समाजको पनि अनि यो संस्थाको पनि उन्नति प्रगति के भन्नेको त्यो सबै हुँदो रहेछ भन्ने मैले पनि धेरै अनुभव गरेँ। तर हाम्रो श्रम, यो अन्तर्राष्ट्रिय श्रम नियमले के भन्छ भने 8 घन्टा के अरे 8 घन्टा काम 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन होइन। तर मलाई चाहिँ त्यो कता कस्तो लाग्छ कि त्यो चाहिँ नीति अपनाउने हो भने सायद यो सक्षम अलिकति अगाडि बढिरहेछ नि, त्यो चाहिँ सायद हुँदैन जस्तो लाग्छ। अनि म आफै काम गरिरहेको संस्थाहरूमा पनि त्यस्तै लाग्छ कि किनभने काम गर्ने के त समयले नै हो। तपाईँ 10 घन्टा काम गर्नुहुन्छ भने त्यो प्रतिफल त 10 घन्टाको आउँछ। तपाईँ 2 घन्टा काम गर्नुहुन्छ भने 2 घन्टाको प्रतिफल आउँछ। त्यसैले मलाई अलिकति त्यसमा चाहिँ मेरो अलिक फरक धारणा छ। अब अघि पनि हाम्रो अध्यक्षजीले भन्नुभयो, शिव सरले बिहान बेलुका खटेर होइन सबैलाई मार्गदर्शन गर्ने, सहयोग गर्ने होइन। मेरो चाहिँ अब म एउटा कर्मचारी, मेरो 10 देखि 4-5 बजीसम्म ड्युटी हो भने सायद हामीले कतिपयले उहाँको मार्गदर्शन हामी लिन सक्दैनौँ होला, सहयोग लिन सक्दैनौँ होला। त्यो नभएपछि के हुन्छ, हामी सही मार्गमा जान सक्दैनौँ होला होइन, सही रूपमा काम गर्न सक्दैनौँ होला। त्यसैले समय बलिवान छ भनेको। फेरि अर्को उदाहरण मैले अघि नै भने, यस्तो विषम परिस्थितिमा पनि कतिपय सहकारी संस्थाहरू होइन, यसमा त तपाईँलाई जति चाहिँ के भने समस्या भयो भने हामी खोल्नै सक्दैनौँ, सरकारले भनेको छ है, त्यो परिस्थिति। अनि कुनै के छ भने अब उसलाई चाहिँ मलाई नै साथीहरू डिस्चार्ज गराएको त्यो अवस्थामा भन्नुभएको थियो, अब मेरो त्यहाँ चाहिँ 50 लाखको चाहिँ ऊ छ, बचत छ होइन। मलाई कमसेकम 4-5 लाख मात्र दियो भए पनि मेरो चाहिँ यो समस्या तार्थ्यो। कति भन्दाखेरि 25,000 50,000 भनेर त्यसरी पनि त्यो। तर यो सक्षम
संस्थाले त्यो सायद मलाई लाग्छ कसैलाई पनि त्यो अवस्था जसलाई जति समस्या छ त्यो पूर्ति गर्नुभएको छ भन्दाखेरि नि अब त्यसैले पनि यो मुखले मात्र भनेर होइन यो व्यवहार र कामले पनि यो सक्षम हुँदै गएको छ भने प्रमाणित भए जस्तो लाग्छ मलाई। अनि अब यो अभिनन्दनकै कुरा गर्दाखेरि हामी शिक्षाको भाषाले यसलाई अङ्ग्रेजीमा रिइन्फोर्समेन्ट भन्छ, नेपालीमा सम्बल भन्छ। यसको अर्थ के हो भन्दाखेरि अब हामी सबैले बुझेका छौँ रिइन्फोर्समेन्ट। जति अहिले राम्रो रूपमा काम गरिरहेछ है, अब जो अभिनन्दित हुनुहुन्छ नि उहाँले अझ म त अभिनन्दित भएँ होइन अब पुग्यो भन्ने चाहिँ महसुस गर्नुहुन्न होला। त्यो रिइन्फोर्समेन्ट भनेको अहिले तपाईँले जे जति जोखिम लिएर काम गर्नुभएको छ त्यसलाई अझ होइन सदस्यहरूको लागि संस्थाको लागि अझ गर्नुपर्छ है भनेर एउटा झकझगाएको पनि जस्तो चाहिँ लाग्छ है। त्यो सम्झनु र यो सम्मानित हुने अनि के कदर पदर के भन्नेमा पनि अलिकति हामी ख्याल पनि गर्नुपर्ने रहेछ। त्यो विवाद भएको कुरा नि अहिले सबभन्दा विवाद चाहिँ हाम्रो सरकारबाट दिने के भन्छ त्यो विभूषण भाव के भन्छन् नि है। किन भयो त्यो तपाईँहरूले सबैलाई थाहा छ। यहाँ मरिमती गर्ने चाहिँ सबै ओजेलमा परेको छ होइन, जसले नि गर्नेहरूले भनेर। अब त्यसमा पनि तपाईँ हामीलाई थाहा छ त्यो कारणले पनि कतिपयले आफूले राम्रो गरेकोले पनि मन लिन्न। मैले सुनेको, मैले पत्रिकामा उडेको जस्तै मदन कृष्ण हरिवंश आदि उहाँहरूले चाहिँ यस्तो निर्णयलाई म चाहिँ मान्न भनेर उहाँहरूले लिनु यस्तो विवाद पनि हुँदो रहेछ भने नि है। कहिलेकाहीँ चाहिँ यस्तो पनि त्यसैले के भने यो अब यो हाम्रो सक्षमको सञ्चालकज्यूहरूले यो तिनवटा उचित कार्य होइन, उचित समय परिस्थिति र उचित कामको लागि उचित व्यक्तिको लागि तिनवटा उसलाई सम्झन्छु म। र त्यसलाई त्यो तिनवटा उसलाई सम्झेर नै यो निर्णय गरेर उहाँहरूलाई चाहिँ अभिनन्दित गर्न लाग्नु भयो जस्तो लाग्छ। र अब मैले भने नि सहकारी, अब मैले पहिला पनि भने राजनीतिकरण भयो भनेर सबैलाई थाहा छ होइन। अब जे होस् अरू जे होस् जस्तो होस् हाम्रो सक्षम चाहिँ त्यसबाट होइन जे चाहिँ सहकारी सिद्धान्त छ होइन त्यसलाई चाहिँ परिपालन गरेर अब यसमा अघि पनि भन्नुभयो हाम्रा आदरणीय होइन सहकारी विज्ञ कैलाश भट्ट सर चाहिँ जहिले पनि जुनसुकै बेला पनि अब उहाँले त्यसै रमेशलाई चिनेर उहाँको ससुराली बनेपा भनेर त्यो गर्नुभएको होइन। किनभने सक्षमले केही चाहिँ त्यहाँ झुल्को देखाएको छ। यसको चाहिँ अघि भन्नुभयो नि यसको भविष्य, यसले गर्ने क्रियाकलापहरू राम्रो छ, यसले फलो गर्छ राम्ररी, यो कतै चाहिँ यो राजनीतिक रङहरूमा चाहिँ नमुसिकन गर्छ भन्ने एउटा आत्मविश्वासले नै अहिले जुन आफ्नो स्वास्थ्यको यो स्थितिमा पनि सम्झेर केही चाहिँ हामीलाई मार्गदर्शन गर्न आउनुभयो जस्तो लाग्छ। त्यसैले यसको पालना चाहिँ हामी चाहिँ निरन्तर गरेर अगाडि बढ्नुपर्ने जस्तो लाग्छ। र अन्तमा पुनः एकचोटि शिव सरलाई जन्मदिनको हार्दिक बधाई शुभकामना। अभिनन्दित हुनेहरूलाई पनि धेरै बधाई शुभकामना। र यो सक्षम संस्थालाई पनि आफ्नो चाहिँ यो नयाँ जोस जागरलाई अझ चाहिँ अगाडि बढाएर अझ मानव सेवा, सदस्यहरूको लागि सेवा र
बचत संस्थाको 3टा आयाम भनौँ, सिद्धान्त भनौँ अथवा अपनाउनु पर्ने हाम्रो आर्थिक, सामाजिक र सांस्कृतिक यो आयामहरूलाई चाहिँ अझ सम्झेर यसलाई चाहिँ अझ अगाडि बढ्दै उत्तरोत्तर प्रगति गर्दै लानेछ र लगोस् भन्ने शुभकामना व्यक्त गर्दै र अन्तमा फेरि हाम्रो कैलाश सरको शीघ्र स्वास्थ्य लाभको पनि हार्दिक कामना गर्दै बिराउन चाहन्छु। धन्यवाद।